नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने, विश्वासको मत दिने नदिने निर्णय गर्न कांग्रेस संसदीय दलको बैठक पनि आजै। सत्ता गठबन्धनले सार्वजनिक गरे सरकारको 21 बुँदे न्यूनतम साझा कार्यक्रम। विशेष अवस्थामा बाहेक नयाँ कार्यालय नखोल्ने, महिलालाई सेनेटरी प्याड किन्न वार्षिक 1500। मुलुकको अप्ठ्यारो परिस्थिति सम्हाल्न सक्षम रहेको प्रधानमन्त्री प्रचण्डको दाबी। सरकार स्थायी रूपमा चल्ने ओलीको भनाई। शंकाको दृष्टिले नहेर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। प्रतिनिधि सभा बैठकमा शीर्ष नेताहरूको सम्बोधन। देउवाले दिए प्रधानमन्त्री प्रचण्डलाई बधाई। मुलुकको अखण्डता र संघीयताप्रति जनमत पार्टीका अध्यक्ष राउतको प्रतिबद्धता। सरकारमा जान राप्रपाले राखेको शर्त पूरा। 1.5 दशकपछि पृथ्वी जयन्तीको दिन पुस 27 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। ब्राजिलमा भड्किएको दंगाको विश्वभरका नेताहरूबाट निन्दा। संसद, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा नियन्त्रण गर्न खोज्ने सहयोग प्रदर्शनकारी पक्राउ। र न्युजिल्यान्ड विरुद्ध 3 मध्ये पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पाकिस्तान 3 विकेटले विजयी। पाकिस्तानका नसीम शाहले लिए 5 विकेट। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिनुहुनेछ। ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले आज बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सरकारले विश्वासको मत लिने सम्बन्धी सूचना सोमबारको बैठकमा जानकारी गराउनु भएको हो। प्रधानमन्त्री दाहालले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम यही पुस 10 गते आफू प्रधानमन्त्रीमा नियुक्त भएको र त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार उक्त विषय बैठकको कार्यसूचीमा समावेश गर्ने गरेको आग्रह अनुसार कार्यसूची तय भएको जबराले सदनलाई जानकारी गराउनु भएको हो। आफूलाई विश्वासका मत दिन भन्दै प्रधानमन्त्री दाहालले सोमबार साँझ कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्नु भएको छ। त्यसका लागि कांग्रेस पनि सकारात्मक रहेको बताइएको छ। कांग्रेसले आज बिहान 9 बजे संसदीय दलको बैठक बोलाएको छ। बैठकमा सरकारलाई विश्वासको मत दिने नदिने निर्णय गरिनेछ। गत पुस 10 गते कांग्रेससँगको गठबन्धन तोड्दै एमालेसँग मिलेर दाहाल प्रधानमन्त्रीमा नियुक्त हुनु भएको हो। सोमबार 7 दलीय सत्ता साझेदार दलले सरकारको 21 बुँदे न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छन्। लिम्पियाधुरा सहितको भूभाग फिर्ता ल्याउन प्रभावकारी कूटनीतिक प्रयास गर्ने, आम नागरिकले सहज, छरितो र निष्पक्ष न्याय पाउने सुनिश्चितता गर्ने महत्त्वाकांक्षी कार्यक्रमहरू प्रस्तुत गरिएको छ। सरकारले सार्वजनिक गरेको 21 बुँदे न्यूनतम साझा कार्यक्रममा लोकप्रियता हासिल गर्ने खालका रहेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको कार्यदलले तयार गरेको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रममा अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गरी त्यसको सुझाव, त्यस सिफारिस अनुरूप न्यायपालिकाको शुद्धिकरण र सुधार गर्ने उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायलाई कानुन, जनशक्ति, स्रोत र साधन सहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने कार्यक्रममा भनिएको छ। त्यस्तै जनसरोकारका विषयहरूलाई प्राथमिकता दिँदै कृषि, शिक्षा, रोजगारीका विषयलाई प्राथमिकतामा राखिएको छ भने भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको छ। सरकारले महिनावारी हुने उमेर समूहका सम्पूर्ण महिलाका लागि गुणस्तरीय सेनिटरी प्याड वा अन्य वैकल्पिक साधन खरिद गर्न वार्षिक 1500 रुपैयाँ उपलब्ध गराउने पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख गरिएको छ।
भूमिकाको वैज्ञानिक व्यवस्थापन गर्ने, राष्ट्रिय भूमि आयोग गठन गर्ने, सबैका लागि सञ्चार सुविधा जस्तो सस्तो र भरपर्दो बनाइने, साइबर सुरक्षा कायम गर्ने, भूमिकाको वैज्ञानिक व्यवस्थापन गर्ने, गुणस्तरीय पर्यटकको संख्या बढाउने, सामाजिक न्यायको प्रत्याभूति गरिने, जलवायु परिवर्तन बारेमा सगरमाथा संवाद गरिने, लैङ्गिक समानतालाई दिगो र परिणाममुखी बनाइने र सामाजिक विकृतिको अन्त्य गर्दै सामाजिक न्याय सुदृढ गर्ने लगायतका विषय पनि समेटिएको छ। राजस्व प्रशासनलाई थप चुस्त, दुरुस्त तथा करदाता मैत्री बनाउने, विशेष अवस्थामा बाहेक सङ्घ र प्रदेशमा यो वर्ष नयाँ सार्वजनिक निकाय खोल्न रोक लगाउने, प्रदेश सङ्घको कार्यक्षेत्रमा दोहोरो भूमिका भएका अनावश्यक संरचनाहरू खारेज गर्ने कार्यक्रममा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र, जनता, स्थिरता र सुशासनको पक्षमा काम गर्नुको कुनै विकल्प नरहेको बताउनु भएको छ। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरकारका न्यूनतम साझा कार्यक्रमको सार्वजनिकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। यसपटक राम्रो काम गर्ने र नराम्रो गर्न दिँदै नदिने नीति लिएको भन्दै प्रधानमन्त्री प्रचण्डले व्यतिथिहरू नियन्त्रण गरेर लैजाने कुरामा प्रतिबद्ध रहेको दावी गर्नुभयो। देश आर्थिक रूपमा केही अप्ठ्यारोमा भए पनि सङ्कटको अवस्थामा नरहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले देशको अप्ठ्यारोलाई सम्हाल्न आफू सक्षम रहेको भन्दै सबै मिलेर काम गर्ने हो भने देशको मुहार फेर्न समय नलाग्ने बताउनुभयो। प्रधानमन्त्री हुँदै गर्दा मैले नियुक्ति लिएर शपथ ग्रहण गर्दै गर्दा प्रधानमन्त्री चाहिँ कतै चाहिँ घेरामा हुने हो कि प्रधानमन्त्रीले चाहिँ आफ्नो निर्णय गर्न सक्ने अवस्था कति हुने होला भन्ने प्रश्न पनि उठेको पाएँ मैले। हाम्रो सिस्टम, हामीले बनाएको संविधान र संविधानले परिकल्पना गरेको सिस्टममा प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री नै हुन्छ। हामीले यो पटक राम्रो काम गर्ने, राम्रो काम बाहेक गर्दै नगर्ने, गर्नै नदिने, नराम्रो गर्न नदिने धेरै व्यतिथिहरू छन्। ती धेरै व्यतिथिहरूलाई नियन्त्रण गरेर लैजाने कमिटमेन्टका साथ हामी छौँ। नेकपा एमालेका अध्यक्ष तथा उच्च स्तरीय राजनीतिक समितिका संयोजक केपी शर्मा ओलीले वर्तमान सरकार स्थिर र स्थायी रूपमा चल्ने जिकिर गर्नुभयो। सरकार ढल्छ कि भनेर सोच्न आवश्यक नरहेको भन्दै उहाँले कर्मचारीहरूलाई वर्तमान सरकार स्थायी र स्थिर हो भन्ने ठानेर काम गर्न आग्रह पनि गर्नुभयो। सरकारलाई एमालेले सम्पूर्ण रूपमा साथ, सहयोग र समर्थन दिने अध्यक्ष ओलीको भनाइ थियो। स्टेबिलिटीका लागि यो सरकार बन्यो। त्यसकारण यो सरकार स्टेबल सरकारको रूपमा, इफेक्टिभ सरकारको रूपमा अलिकति पनि कुनै पर्सेन्टेज कहीँ कतै होइन, सम्पूर्ण रूपमा साथ, सहयोग, समर्थन यस सरकारलाई छ। यो खालि टेम्पोरेरी एरेन्जमेन्टको कुरा होइन, पर्मानेन्ट सेटलमेन्टको कुरा हो। अध्यक्ष ओलीले सरकारलाई विश्वासको मत दिनका लागि संसदमा भएका सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकार निर्माणमा छिटो छिटो राजनीतिक खेल भएको भनिएको भन्दै आफूहरूले छिटो छिटो नभई सुविचारित ढङ्गले सरकार निर्माण गरेको जिकिर गर्नुभयो। चुनाव भयो, पुस 10 गते बल्ल सरकार बनेको छ। कहाँ छिटो, सुविचारित ढङ्गले झन्डै 1.5 महिना सवा महिना लगाएर सुविचारित ढङ्गले छलफल गरेर, अनेक राउन्डको छलफलपछि विचार विमर्श गरेर यो सरकार गठन भएको सवा महिनाको अभ्यासपछि कि मुलुकलाई कसो गर्दाखेरि राम्रो हुन सक्छ भनेर। अध्यक्ष ओलीले सरकारप्रति कुनै आशंकाको दृष्टि नराख्न अन्तर्राष्ट्रिय मुलुकहरूलाई आग्रह गर्नुभयो। उहाँले सरकारले समस्या रहित छिमेक सम्बन्ध र वैदेशिक नीति सञ्चालन गर्ने बताउनुभयो। आफूहरू कसैसँग शत्रुता नराखी मित्रता कायम गरेर अगाडि बढ्ने उहाँको भनाइ थियो। मङ्सिर 4 को निर्वाचनपछि प्रतिनिधि सभाको पहिलो बैठक सोमबार बसेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा बैठक बसेको हो।
त्यसअघि ज्येष्ठ सदस्य राणाले संसद अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनुभयो। त्यसपछि राष्ट्रपति कार्यालयले प्रधानमन्त्री नियुक्ति र मन्त्री परिषद गठनबारे संसदलाई जानकारी गराएको पत्र बारे जानकारी गराइएको थियो। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परम्परागत संसदीय अभ्यास र राजनीतिले मात्रै जनता माझ फर्कन सक्ने अवस्थामा नभएको बताउनु भएको हो। जनताले सशर्त समर्थन गरेर संसदमा पठाएको कुरा बिर्सनु नहुनेमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभयो। फरक राजनीतिक दृष्टिकोण र पृष्ठभूमिबाट आएको भए पनि जनताप्रति गरिएका प्रतिबद्धता साझा भएकाले सबै एक ठाउँमा उभिनुपर्ने उहाँको भनाइ थियो। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिमा केन्द्रित गर्दै विभेद र बहिष्करणलाई अस्वीकार गरी राष्ट्रिय एकता बलियो बनाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड दिनुभयो। केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ। आर्थिक क्रान्तिको साझा संकल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। सभामुख महोदय, म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ। हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ। त्यो संकल्प हामी सबैले लिनु परेको छ। नेपाली कांग्रेस संसदीय दलका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाबाट मुलुकमा दिगो विकास, सुशासन र समृद्धि प्राप्त गर्नुपर्ने बताउनुभयो। मुलुकको व्यवस्थालाई सुदृढ गर्दै जानुपर्ने उहाँको भनाइ थियो। राज्यका सम्पूर्ण निकाय संविधान, कानून र नैतिक आचरणमा चल्नुपर्ने भन्दै नेता देउवाले प्रधानमन्त्री प्रचण्डको कार्यकालको सफलताको कामना गर्नुभयो। तपाईँहरूलाई निर्वाचित गर्ने जनताको भावना अनुरूप काम गर्न अनुरोध गर्दछु। माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुभएको छ। उहाँको नयाँ नेतृत्वमा नयाँ मन्त्री परिषदको गठन भएको छ। नवनियुक्त प्रधानमन्त्री प्रचण्डजीलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। मन्त्री परिषदमा नवनियुक्त माननीय सदस्यलाई बधाईका साथै सफलताको शुभकामना व्यक्त गर्दछु। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकमा राजनीतिक स्थायित्वका लागि काम गर्नुपर्ने बताउनुभयो। उहाँले नेताहरू सरकार गठन र विघटनको खेलमा लाग्न नहुनेमा जोड दिनुभयो। प्रतिनिधि सभाको पहिलो दिनको बैठकमा एमाले अध्यक्ष ओलीले सरकार गठन हुन नपाउँदै ढलाउने खेलतिर लाग्न थालेको भन्दै जनता र देशका लागि कहिले काम गर्ने हो भन्ने प्रश्न गर्नुभयो। उहाँले चुनौती छन् भन्ने स्मरण गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गर्नुभयो। अहिले राष्ट्रियता सम्बन्धी र आर्थिक समस्या बढिरहेको भन्दै अर्थतन्त्र गम्भीर अवस्थामा रहेकाले सबै समस्याको सकारात्मक ढङ्गले समाधान खोज्नुपर्ने बताउनुभयो। छौँ नि हामी, त्यसकारण हामीले साइन्स पनि नयाँ गर्नुपर्छ। होइन, अरूले सिकेका कुराहरू, अरूले विकास गरेका कुराहरूबाट अगाडि बढ्नुपर्छ। साइन्स होस्, टेक्नोलोजी होस्, अरू कुरा होस्। त्यसो भएर सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा जिरो टोलरेन्स भन्ने कुरा आफूप्रति अरूप्रति भ्रष्टाचारको सन्दर्भमा सरकारको एउटा महत्त्वपूर्ण विषय हुनुपर्दछ र जनताले पत्याउने गरी, विश्वास गर्ने गरी, ट्रान्सपरेन्ट ढङ्गले मैले विश्वास गरेको छु। जिरो टोलरेन्स का साथ सरकार अगाडि बढ्छ, हामी पनि अगाडि बढ्छौँ। बैठकमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले मुलुकमा कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारबारे सरकार निर्मल ढङ्गले प्रस्तुत हुने बताउनु भएको छ।
सोमबार प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै उहाँले भ्रष्टाचार र आपराधिक गतिविधिमा संलग्नहरूलाई छुटाउनका लागि कुनै पनि दबाव र प्रभाव पार्ने काम आफूलाई नगर्न आग्रह गर्नुभयो। सरकार गठनका बेला सत्ता साझेदार एमाले र माओवादी नेतृत्वबाट आएको प्रतिबद्धताबाट आफूहरू हौसिएको उल्लेख गर्दै गृहमन्त्री लामिछानेले त्यसलाई पालना गरेर सर्वसाधारणको जीवनमा परिवर्तन ल्याउन नसकिए सरकारबाट बाहिरिने प्रश्न पार्नुभयो। नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि रहेको छ र हाम्रो तर्फबाट कुनै कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो बाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्निने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला। छोटो समयमा आफूहरूले पाएको मत मुलुकमा परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बिउते आएको घण्टीको ध्वनि रहेको गृहमन्त्री लामिछानेले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले देशलाई शिरमा राखेर मुलुकका समस्या सामूहिक रूपमा समाधान गर्नेतर्फ अग्रसर हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कसैले कसैलाई निषेध गरेर अघि बढ्ने अवस्था नरहेको भन्दै सबैले सबैलाई स्वीकारेर आपसी समझदारीमा काम गर्नुपर्ने बताउनुभयो। राप्रपा देशको अस्थिरताको कारक नबन्ने अध्यक्ष लिङदेनको प्रतिबद्धता थियो। हामी सबैका विचारभन्दा माथि मैले अघिल्लो दिनहरूमा पनि भन्ने गरेको छु, देश छ। देशभन्दा माथि अर्को केही पनि छैन। त्यसकारण देशलाई शिरमा राखेर मुलुकका यावत समस्याहरू सामूहिक रूपमा समाधान गर्ने दिशातर्फ हामी अग्रसर हुन सकौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजनीति र समाजका समस्याहरूलाई पहिलो प्राथमिकता दिएर काम गर्न नयाँ सरकारलाई आग्रह गर्नुभयो। हरेक क्षेत्रमा छिटो छिटो सेवा र काम हुने र सबै खालका बिचौलियाहरूको सेटिङलाई भत्काउने काममा सरकार अघि बढ्नुपर्ने उहाँको भनाइ थियो। अध्यक्ष नेपालले संकटग्रस्त अर्थतन्त्रलाई कसरी ठिक ठाउँमा ल्याउने भन्ने बारे सरकारलाई सोच्न सुझाव दिनुभयो। बेरोजगारीको चक्रमा फसेका छन्, वास्तवमा विदेश पलायन गर्ने एउटा जुन क्रम बढ्दो छ। सिङ्गो अर्थतन्त्र नै संकटग्रस्त अवस्थामा छ। संकटग्रस्त अवस्थामा भएको यो अर्थतन्त्रलाई उभो लगाउने कसरी, यसका निम्तिमा लाग्दछ सबैको ध्यान जानु पर्दछ। समतामूलक समाजका लागि सरकारले प्रयास गर्नुपर्ने उहाँको भनाइ थियो। जनमत पार्टीका अध्यक्ष सीके राउतले संसदमा उपस्थित भएर बोल्न पाउँदा नयाँ अनुभूति भएको बताउनु भएको छ। विगतमा आफ्नो नाम पनि लिन निषेध रहेको भन्दै उहाँले अहिले लोकतान्त्रिक व्यवस्था र जनताको अभिमतले सम्भव भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नयाँ दलहरूमा उत्साह र आवेग रहेको भन्दै दिएको अभिव्यक्तिमा अध्यक्ष राउतले आफूहरूमा आवेग मात्रै नभएर अग्रजहरूप्रति सम्मान पनि रहेको प्रश्न पार्नुभयो। उहाँले मुलुकको अखण्डताप्रति आफू प्रतिबद्ध रहेको भन्दै संघीयतालाई थप बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। लोकतान्त्रिक व्यवस्थाको निम्ति जनमत पार्टी सदैव लाग्ने बताउँदै अध्यक्ष राउतले नयाँ पार्टीहरू लोकतान्त्रिक व्यवस्थापकै कारणले संसदमा पुगेको प्रश्न पार्नुभयो। कि जुन दरबारमा हामी टिकट पाएर पनि भित्र छिर्न सक्दैनथ्यौँ, हेर्न सक्दैनथ्यौँ, त्यहाँ आज जनताका छोराछोरी गएर देशकै सर्वोच्च पदमा आसीन भएका छन्। त्यो गणतान्त्रिक व्यवस्थाको देन हो। त्यही भएर गणतान्त्रिक व्यवस्थाप्रति हाम्रो उच्च सम्मान छ, जनमत पार्टीको उच्च सम्मान छ र यो व्यवस्थाको संरक्षणमा सदैव जनमत पार्टी तत्पर रहनेछ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले टीकापुर घटनाको न्याय निरूपण नहुन्जेल आफ्नो पार्टीले लडिरहने बताउनु भयो।
टिकापुर घटना बन्द कोठा वा गुफामा नभएर कसैले के गर्यो भन्ने विषयमा सबैले देखेको उहाँको जिकिर थियो। सबै राजनीतिक दलका नेताहरूले चौधरी निर्दोष भएको बताए पनि जेलमा राखिएको भन्दै अध्यक्ष श्रेष्ठले आपत्ति जनाउनुभयो। घटना थिएन। टिकापुर घटनालाई साक्षात रूपमा हेर्ने हजारौं आँखाहरू थिए। त्यो हजारौंको भिडमा नदेखिएको एउटा मानव आकृति अर्थात् माननीय रेशम चौधरीलाई अनि निर्दोष थारूहरूलाई आज पनि कारागारमा थुनिएर राखिएको छ। कानुनको ज्ञाताले भन्छन् वारदात स्थलमा अनुपस्थितलाई मुद्दै लगाउन पाइँदैन। माननीय रेशम चौधरी लगायतका निर्दोष थारूहरूको अभियोग पत्रमा स्पष्ट छ। अभियोग पत्रमा उनीहरू स्थानीय वारदातमा नभएको स्पष्ट छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयता मन्त्री र सांसद उत्पादन गर्न कारखाना साबित भएको टिप्पणी गर्नुभयो। संघीयताले देशको विकास भन्दा दलका नेता मन्त्री सांसदको विकास गरेको उहाँको आरोप थियो। खास गरेर जनताको यो गणतन्त्रप्रति, यो व्यवस्थाप्रति, यो संसदीय व्यवस्थाप्रति असाध्यै निराशा छ। हाम्रो तालुकको विषय के हो भने तपाईँ चाहिँ गणतन्त्र कसैले फोकटमा दिएको होइन। हामीले तपाईँ चाहिँ लामो समय सङ्घर्ष गरेर तपाईँ चाहिँ नि स्थापना गरेको गणतन्त्र हो। यो गणतन्त्र चाहिँ ध्वस्त हुन्छ भने पनि यही गणतन्त्रको लागि लडेकाहरूबाटै हुन्छ। प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्ने अन्य दलका शीर्ष नेता र सांसदहरूले जनतालाई केन्द्रमा राखेर संसद र सरकारले काम गर्नुपर्नेमा जोड दिएका थिए। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले पृथ्वी जयन्तीको दिन 27 पुसमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले 27 पुसमा सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका एक मन्त्रीले जानकारी दिनुभयो। सत्ता साझेदार दल राप्रपाले 27 पुसलाई राष्ट्रिय एकता दिवसको मान्यता दिएर सार्वजनिक बिदा दिन शर्त राख्दै आएको थियो। सत्ता गठबन्धनमा आबद्ध दलहरूको न्यूनतम साझा कार्यक्रममा पनि 27 पुसमा सार्वजनिक बिदा दिने उल्लेख रहेको थियो। उक्त न्यूनतम साझा कार्यक्रमलाई सोमबारकै मन्त्री परिषद बैठकले पारित गरेको छ। पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा विगतमा नेपालमा सार्वजनिक बिदा दिने प्रचलन रहे पनि 2062-63 को जनआन्दोलनपछि बिदा दिन छाडिएको थियो। नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको जन्मदिनमा राष्ट्रिय एकता दिवसका रूपमा मनाइने प्रचलन हटे यता विरोध हुँदै आएको थियो। रोचक पक्ष यो छ कि विगतमा प्रचण्डकै दबावमा पृथ्वी जयन्ती सरकारी तहबाट मनाउन छाडिएकोमा प्रचण्ड प्रधानमन्त्री भएकै पालामा पुनः सार्वजनिक बिदा दिने निर्णय भएको छ। गोर्खा राज्यमा जन्मिनु भएका पृथ्वीनारायण शाहले सुरु गर्नुभएको नेपाल एकीकरणको अभियानले नेपालले हालको भौगोलिक रूप पाएको हो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले अहिलेको व्यवस्थाले राष्ट्रिय सहमतिको सरकारको परिकल्पना नगरेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद पौडेलले अहिलेको संविधानले सत्ता र प्रतिपक्षको परिकल्पना गरेकाले राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले नेपाली कांग्रेसका लागि प्रतिपक्षको भूमिकाको अवसर रहेकाले यसलाई सही सदुपयोग गर्नुपर्ने भन्दै बेथिति विरुद्ध पार्टीले जनताको आवाजलाई बुलन्द गर्ने बताउनुभयो। प्रतिपक्षीय भूमिका हाम्रा लागि अवसर हो। त्यसैले यो अवसरलाई जति सक्दो प्रभावकारी ढङ्गबाट हामीले उपयोग गर्न सक्नुपर्छ। तमाम व्यथितिका विरुद्ध चाहिँ हामीले संसदमा आवाजलाई बुलन्द गर्न सक्नुपर्छ। नेपाली कांग्रेस नयाँ ढङ्गबाट आएको सन्देश हामीले दिन सक्नुपर्छ। प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गले अदा गर्ने स्थिति
हामीले संसदमा बनायौँ भने हामीले जनताप्रति गरेको प्रतिबद्धता पुरा हुनेछ र नेपाली कङ्ग्रेसप्रति अझ बढी आशा गर्ने स्थिति निर्माण हुन्छ। त्यसैले म चाहिँ आफ्नो तर्फबाट नेपाली कङ्ग्रेस प्रतिपक्षमै बसेर चाहिँ संसदमा भूमिका गर्नुपर्छ भनेर वकालत गर्छु। कांग्रेसका महामन्त्री तथा सांसद गगन थापाले वर्तमान सरकारको स्थिरता चुनौतीको विषय भएको टिप्पणी गर्नुभयो। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारको स्थिरता चुनौतीको विषय भएको बताउनुभयो। महामन्त्री थापाले अघिल्लो पटक वर्तमान सत्तारूढ गठबन्धनले गठबन्धन जोगाउन नसकेको भन्दै यसपटक पनि गठबन्धन टिक्नेमा शंका व्यक्त गर्नुभयो। गठबन्धन निर्माण गर्ने प्रमुख दलको प्रमुख नेताको हैसियतमा मैले संसदभित्र ध्यान दिएर हेरिरहेको थिएँ। उहाँहरू प्रत्येकले एकअर्काले बोलिरहँदै गर्दा समर्थन गरिराख्नु थियो, जुन स्वाभाविक हो। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालको प्रधानमन्त्रीलाई एउटा अवस्थामा भन्ने बडो अप्ठ्यारोमा पार्नु भएको मैले याद गरेँ। प्रतिनिधि सभा विघटन गरेको कुरा स्वरै आन सत्य थियो, त्यो जनताको पक्षमा थियो र त्यसलाई प्रतिगामी भन्नेहरू नै प्रतिगामी हुन् भनेर भन्दै गर्दा हालका प्रधानमन्त्री टेबल ठोकौँ कि नठोकौँ भनेर अलमलमा परेको देख्दै गर्दा चाहिँ पहिलो बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधनले उहाँहरूका बीचमा विग्रहको बीजारोपण भएको उहाँको टिप्पणी थियो। विग्रहको कारक बन्यो, यो विषयको बीजारोपण आज फेरि भयो र यो नै उहाँहरूको बीचको विग्रहको कारक बन्छ। किनकि यो विषय हेर्दा सामान्य देखिए तापनि नेपालको संविधानलाई कसरी लिने, संवैधानिक व्यवस्थालाई कसरी लिने भन्ने मूलभूत विषयहरू हुन्। यी विषयहरू के पनि होइनन् भन्ने हो भने अघिल्लोपटक संसद किन विघटन भयो, यसको उत्तर के हो? त्यस कारणले गर्दाखेरि मैले आज हेर्दा सामान्य कुरा लागे तापनि मैले यसलाई विशेष कुरा भन्ने मलाई आफू लाग्यो। अरू मागिरहेको कुरा आज संसदको पहिलो दिन आज धेरै भन्ने कुराहरू पनि भयो। महामन्त्री थापाले सरकारले सरकारको र प्रतिपक्षले प्रतिपक्षको भूमिका इमानदारीतापूर्वक निर्वाह गरेमा संसदमा कुनै पनि समस्या नआउने प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्ता समीकरणमा जाने इच्छा नभएको बताउनु भएको छ। सोमबार संसद बैठकपछि संसद बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष नेपालले सत्ता समीकरणमा जाने रुचि नभएको प्रतिक्रिया दिनुभयो। अध्यक्ष नेपालले सरकारलाई विश्वासको मत दिने वा नदिने विषयमा आज बिहान सचिवालयको बैठकले निर्णय गर्ने जानकारी दिनुभयो। भोलि बिहान हामी बस्दैछौँ पार्टीको हाम्रो सचिवालयको बैठक, त्यही बैठकबाट हामी पुग्छौँ। त्यसमा हामीलाई रुचि छैन। अहिले त हामी के गर्ने भन्ने बारेमै सब वार्ता गर्छौँ, संवाद गर्छौँ, सहकार्यका सम्भावनाहरूको खोजी गर्छौँ, मिलेर जान सकिन्छ भने मोर्चा पनि बनाउँछौँ। अब विचार सिद्धान्त सबै मिल्यो, अरू सबै पक्षहरू पनि मिल्यो भने एकताबद्ध भएर पनि अघि बढ्न चाहन्छौँ। उहाँले आफ्नो पार्टीसँग विचार सिद्धान्त मिल्नेहरूसँग सहकार्य र एकताको लागि छलफल र संवादलाई खुल्ला राखेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले अध्यक्ष नेपाललाई भेटेर यसअघि नै विश्वासको मत दिन आग्रह गरिसक्नु भएको छ। एक 169 जना सांसदको समर्थनमा प्रधानमन्त्रीमा नियुक्त हुनुभएका पुष्पकमल दाहाल प्रचण्डले मंगलबार विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डले सहजै विश्वासको मत पाउने देखिन्छ, तर सरकारमा फरक विचार र पृष्ठभूमि भएका दलको उपस्थितिले उहाँलाई सरकार सञ्चालन गर्न चुनौती रहेको सांसदहरू स्वीकार्छन्। कांग्रेसले त यो सरकार लामो समय टिक्न नसक्ने ठोकुवा नै गर्दछ। एक रिपोर्ट। प्रतिनिधि सभाको पहिलो बैठक सोमबार बस्यो। यसपटकको संसदमा फरक विचार र पृष्ठभूमिका सांसदहरूको उपस्थितिले सदनभित्रको परिस्थिति अघिल्लो कार्यकाल भन्दा फरक देखिन्थ्यो। 275 जना सांसद मध्ये 222 जना सांसद नयाँ अनुहारका छन्। यिनै सांसदहरूबाट संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार प्रधानमन्त्रीमा विश्वासको मत लिँदै हुनुहुन्छ। प्रचण्डले विश्वासको मत पाए पनि उहाँ नेतृत्वको सरकार लामो समय नटिक्ने कांग्रेसको ठोकुवा छ। अहिलेको प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भन्दा पनि सेरेमोनियल प्रधानमन्त्रीको परिस्थितिमा उहाँ अगाडि बढ्ने परिस्थिति आएको छ। बालुवाटारमा होइन, बालकोटमा
यो सरकारको रिमोट त्यतातिर गएको देखेको छ र यो परिस्थितिमा उहाँहरूलाई शुभकामना त छ तर धेरै टिक्ला जस्तो चाहिँ मलाई लाग्दैन। अघिल्लो संसदले प्रभावकारी रूपमा काम गर्न नसक्दा नयाँ संसदमाथि यसपटक भार थपिएको छ। कुनै दलको स्पष्ट बहुमत नरहेकाले संसदीय कार्य सम्पादन चुनौतीपूर्ण हुने देखिन्छ। अघिल्लो संसदले थाँती राखेका थुप्रै काम नयाँ संसदले पूरा गर्नुपर्नेछ। अब प्रचण्ड नेतृत्वको सरकारलाई सबै दलहरूलाई एक बनाएर सरकार सञ्चालन गर्नुपर्ने दायित्व आइलागेको छ, जुन सहज छैन। अत्यन्तै संवेदनशील धरातलमा अहिलेको सरकार उभिएको छ। यो लोकतन्त्रमा जनताको जनादेशलाई हामीले आत्मसात गरेर जानुपर्छ। सबै प्रवृत्तिहरूलाई मिलाएर जाने कुरामा हाम्रो पार्टी र हाम्रो प्रधानमन्त्रीको तर्फबाट सम्पूर्ण रूपले मेहनत हुन्छ। त्यो संविधानले नै व्यवस्था गरेको र यही संविधानलाई पालना गरेर संविधानले निर्दिष्ट गरेको निर्वाचनबाटै जनताले दिएको जनमत भएको हुनाले त्यसलाई हामीले अप्ठ्यारो नमानी मिलाउने नेतृत्वले कोसिस गर्नुपर्छ। अर्कोतर्फ युवाहरूको उपस्थिति पनि उल्लेख्य छ। पहिलो पटक संसदमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति लगायत दलले अधिकांश युवालाई सांसद बनाउँदा पुराना दलहरूले समेत दोहोरिनेको संख्या घटाएका छन्। यस्तो अवस्थामा पहिले भन्दा फरक तरिकाले संसद अघि बढ्ने नयाँ सांसदहरूको विश्वास छ। आवाजहरू पनि उठाउने ठाउँ पनि र ती दलहरू जो आवाज लिएर आएको उहाँहरू पनि सत्ता पक्षमा हुँदाखेरि चाहिँ अब चाहिँ डेलिभरीको राजनीतिहरू हुन्छ भन्ने आशा राखेका छौँ होइन। अब हेरौँ कसरी हुन्छ। आज पहिलो दिन यो अलिकति भावुक पनि बनाउने खालको किन छ भन्दा म पनि त्यहाँ बसेर के सोचिरहेको थिएँ भन्दाखेरि म पहिला यहीँ सडक गल्लीमा त्यो गरेर मैले यहाँ र ती आवाजलाई प्रति अब धेरै नै जिम्मेवारी पनि महसुस भएको छ। संघीयता कार्यान्वयनसँग जोडिएका कतिपय कानुनसँगै निजामती र प्रहरी समायोजन लगायतका कानुन नबन्दा सङ्घ र प्रदेश सरकार बीच द्वन्द्व छ। अघिल्लो संसदमा काम गर्न जति सजिलो जनमत थियो अहिले त्यो देखिँदैन। संख्याकै कारण संसदका सबै काम कारबाही सहमतिका आधारमा अघि बढाउनु पर्ने अवस्थामा प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाए पनि सरकार सञ्चालन भने चुनौतीपूर्ण देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। बागमती प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम जमकटेल नियुक्त हुनु भएको छ। जमकटेलले बागमती प्रदेश प्रमुख यादव चन्द शर्मा सरकार गठनका लागि दाबी पेश गर्न दिएको समय सीमामा सकिनुभन्दा 2 घण्टा अघि 70 जना सांसदको हस्ताक्षर सहित दाबी पेश गर्नु भएको थियो। जमकटेललाई माओवादी केन्द्र 21, एमाले 27, राप्रपाते र नेकपा 7 हाम्रो नेपाली पार्टीका 2 जना सांसदको साथ रहेको छ। 110 सदस्यीय प्रदेशसभा सदस्य रहेको बागमतीमा सरकार गठनका लागि 56 सांसदको साथ भइ पुग्छ। यता गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारीले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्नु भएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट मुख्यमन्त्री अधिकारीको शपथ ग्रहण गर्नु भएको हो। नेकपा एमालेका अधिकारी संघीय सरकारको गृह मन्त्री समेत बनिसक्नु भएको छ। मुख्यमन्त्री अधिकारीसँगै अन्य 3 मन्त्रीले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका छन्। 60 सदस्यीय प्रदेश सभामा अधिकारीलाई 33 सांसदको समर्थन छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जंग रायमाझीले सरकारको गृहमन्त्री भएर शपथ खाएको दिन नै मन्त्री परिषदमा प्रतिपक्षको भूमिका खेल्छु भन्नु केटाकेटीपन भएको टिप्पणी गर्नु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा रायमाझीले प्रधानमन्त्रीको नेतृत्वमा जनता र संसदप्रति उत्तरदायी हुनुपर्ने गृहमन्त्री नै सरकारको प्रतिनिधि भन्दा प्रतिपक्षको भूमिकामा उभिन्छु भन्दा कानूनको पालना नहुने नै जिकिर गर्नुभयो। गृहमन्त्रीको अभिव्यक्ति पद प्राप्तिपछिको अहंकार भएको उहाँको टिप्पणी थियो। कानूनको भुमरीमा परेर सफाई नपाएको व्यक्ति नै स्वार्थ बाँझिने गरी राज्यमा प्रमुख निकायमा रहँदा शासन व्यवस्थाको मूल्य र मान्यतालाई कायम गर्न नसक्ने रायमाझीको तर्क थियो। कानुनी विवादले विवादित भुमरीबाट सफाई नपाएको सकेका विवाद व्यक्ति नै स्वार्थबाजी
गरेपछि राज्यका प्रमुख निकायमा रहने कार्यालय यो शासन व्यवस्थाको मूल्य मान्यतालाई कसरी मजबुत बनाउला भन्ने अनगिन्ती प्रश्नले झुक्काइरहेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभा सदस्य बेदुराम भुसालले वर्तमान सरकारले संकटमा रहेको अर्थतन्त्रलाई सही दिशामा ल्याउनु पर्ने बताउनुभयो। भुसालले विगतमा प्रतिपक्षमा बस्दा उठाए मुद्दालाई सरकारले सम्बोधन गरे पुग्ने प्रश्न पार्नुभयो। उहाँले सरकारले अर्थतन्त्रलाई लयमा ल्याउने हो भने कृषि क्षेत्रलाई ध्यान दिन सुझाव दिनुभयो। भुसालले अहिले कृषि क्षेत्र सबैभन्दा प्रभावित रहेको भन्दै सरकारले किसानले उत्पादन गरेको धान आफैले खरिद गर्नुपर्ने बताउनुभयो। अहिलेसम्म पनि उखुको मूल्य नतोकिएकोमा उहाँको आपत्ति थियो। तर खाद्य संस्थानले धान किन्दैन, सरकारले त्यो धान किन्ने प्रबन्ध गर्न सक्दैन। म यति मात्रै अनुरोध गर्न चाहन्छु, खाद्य संस्थानले वा सरकारले स्वयं आफूले तोकेको समर्थन मूल्यमा किसानको धान किनिदियोस्। आज उखुको सिजन छ, सरकारले अहिलेसम्म उखुको समर्थन मूल्य तोक्न सकेको छैन। छिटोभन्दा छिटो उखुको समर्थन मूल्य तोकिदियोस् र उखु किसानका समस्याहरू समाधान गरिदियोस्। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले नेपालमा वामपन्थी दलहरूको एकता नटिके पनि सहकार्य टिक्ने अवस्था देखिएको बताउनुभयो। वर्तमान सरकार नयाँ पुराना सबै खालका राजनीतिक दलहरूको प्रतिनिधित्व रहेको उहाँको भनाइ थियो। सहकार्य चाहिँ टिक्ने अवस्था देखियो। त्यसैले अहिले वामपन्थी एकता भन्ने कुरा पनि कोही ठुला नेता छन् एक्लै भए, ठुल्ठुला नेता छन् तर पार्टी सानो भयो भन्ने आफ्नो शक्ति आर्जन गर्ने अभ्यासको मात्र हुनसक्छ। अहिले नै यो अभ्यास पनि सफल हुन सक्दैन, किनभने दुई जना अध्यक्ष सहअध्यक्ष बनाएर पनि पार्टी सञ्चालन गरेको अभ्यास पनि त टिक्न सकेन नि। यस मामलामा कम्युनिस्ट र गैर कम्युनिस्ट उस्तै देखेका छन्। कुनै सैद्धान्तिक जग बिनाको एकताको कुनै अर्थ हुने छैन। उहाँले संसद कानून निर्माण गर्ने भए पनि कानून निर्माण प्राथमिकतामा नपरेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको न्यूनतम साझा कार्यक्रममा दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण प्रमुख एजेन्डाको रूपमा अघि सारेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सरकारका न्यूनतम साझा कार्यक्रममा सुशासन, प्रभावकारी भूमिका, प्रवाह, समृद्धिको अभियानमा बाधक रहेको नीति, ऐन र संरचना फेर्ने कुरा, अन्तर्निहित निकाय समन्वयको प्रभावकारी व्यवस्था र अनुगमन गर्ने लगायतका कार्यक्रम समावेश गरिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बीमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न आवश्यक नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुधार गर्नुपर्नेछ। अर्थतन्त्र लगायत विभिन्न क्षेत्रमा नतिजामुखी काम तत्काल गर्नुपर्ने आवश्यकता मलाई, मेरो मन्त्री परिषद र यो सरकारलाई रहेको छ। यो आवश्यकतालाई बुझेर नै पहिलो मन्त्री परिषदको बैठकबाटै अर्थतन्त्र सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भई अगाडि बढ्ने पहिलो निर्णय लिएका छौँ। अर्थतन्त्रलाई गतिशील बनाउन वित्तीय, औद्योगिक र मौद्रिक नीतिको सन्तुलित कार्यान्वयन गर्ने र अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न निजी क्षेत्रसँगको सहकार्य र सहयोगलाई वस्तुपरक रूपमा घनीभूत गराउने निर्णय हामीले लिएका छौँ। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु कुमार अग्रवालले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा ब्याज दर घटाउने र तरलता सहज बनाउने बारेमा सोच्न राष्ट्र बैंकसँग आग्रह गर्नुभयो। मौद्रिक नीतिको समीक्षाको अर्धवार्षिक समीक्षाको पनि बेला भइराखेको छ। त्यो बेलामा मलाई विश्वास छ कि ब्याज दर घटाउने र तरलता सहज गर्ने पनि हामीहरूको अगाडि बढ्छ र उद्योगी र व्यवसायीहरूको मनोबल पनि त्यसबाट उच्च हुन जान्छ। यसैगरी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले बैंक बलियो भएपछि अर्थतन्त्र सबलता आउँछ भन्दै अर्थतन्त्रको लागि मेरुदण्डको रूपमा रहेको बैंकले नाफा गर्नुपर्नेमा जोड दिनुभयो। सरकारी खर्च बढ्नुपर्छ भन्दै उहाँले निजी क्षेत्रलाई लगानी मैत्री वातावरण नबनाइकन समृद्धि पाउन नसकिने ठोकुवा गर्नुभयो। तबसम्म अर्थतन्त्र
चलायमान हुँदैन र जुन हामीले एउटा वृद्धि एउटा समृद्धिको सपना देखेका छौँ त्यो चाहिँ सम्भव हुँदैन। दोस्रो मैले सूत्र के दिन चाहन्छु भने मौद्रिक नीतिमा अब हामीले अलिकति क्यालकुलेटिभ रिस्क लिनै पर्नेछ। हामी सेफ्टी मात्रै हेरेर अगाडि बढ्ने हो भने हामी हाम्रो ग्रोथको जुन अपेक्षा हामीले गरेका छौँ, जुन हामीले समृद्धिको अपेक्षा गरेका छौँ त्यो चाहिँ सम्भव छैन। त्यसैले गर्दाखेरि मौद्रिक नीतिमा अब हामीले क्यालकुलेटिभ रिस्क लिनै पर्ने जस्तो देखिएको छ। मुख्य सचिव शंकर दास बैरागीले अर्थतन्त्रमा सकारात्मक संकेत देखा परेको सूचकहरूमा सुधार आएको उल्लेख गर्दै निजी क्षेत्रको मनोबल बढाउने विषय प्राथमिकतामा रहेको बताउनुभयो। निजी क्षेत्रको मनोबल कसरी उकास्ने, निजी क्षेत्रसँग कसरी सहकार्य गर्ने र आर्थिक पुनरुत्थानलाई कसरी अगाडि बढाउने भन्ने विषयमै केन्द्रित थियो। त्यसैले सरकारको प्राथमिकता 1 नम्बरबाटै यहाँहरूले स्पष्ट रूपमा जानकारी पाइसक्नु भएको हुनाले मलाई लाग्छ साथीहरूले मनोबल गिराउने होइन, मनोबल उठाएर एकजुट भएर हामी काम गऱ्यौँ भने मलाई लाग्छ हामीले चाहेको अर्थतन्त्रको सुधार र सबै क्षेत्रमा खास गरी यो लगानी प्रवर्धन गर्ने लगायतका विषयहरूमा इच्छित परिणाम हामीले प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। मुख्य सचिव बैरागीले निजी क्षेत्रहरू एकजुट भई काम गर्ने हो भने लगानीमा सोचेको परिणाम प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। मलेसियामा बन्धक बनाइएका 13 जना नेपालीको उद्धार भएको छ। उद्धार भएका मध्ये 6 जना मंगलबार स्वदेश फर्किने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपालबाट मलेसिया गएका नेपालीहरू समस्यामा परेको गुनासो प्राप्त भएपछि सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले बन्धक बनाइएका र अन्य समस्यामा परेका नेपालीहरूको अवस्था बुझेर तत्काल रिहाई तथा उद्धारको पहल गर्न मुख्य सचिव शंकर दास बैरागीलाई निर्देशन दिनुभएको थियो। निर्देशनका आधारमा सरकारले परराष्ट्र मन्त्रालय मार्फत मलेसिया स्थित नेपाली राजदूतावाससँग सम्पर्क गरेको थियो। बन्धक बनाइएका नेपालीहरूको अवस्था बुझेर तत्काल उद्धारका लागि पहलपछि मलेसियाको PIS फरेस्ट म्यानेजमेन्ट कम्पनीका कार्यरत 13 जना नेपाली नागरिकको उद्धार गरिएको हो। मलेसिया स्थित नेपाली राजदूतावासले प्रधानमन्त्री कार्यालयलाई दिएको जानकारी अनुसार हाल उक्त कम्पनीमा काम गर्न गएका 13 जना सबै श्रमिकलाई म्यानपावर कम्पनीले खर्च बेहोर्ने गरी एउटा नेपाली होटलमा खाने र बस्ने व्यवस्था गरिएको छ। दूतावासको पहलमा उनीहरूमध्ये 6 जना मंगलबार र 7 जना शुक्रबार नेपाल फर्कनेछन्। मलेसियाका एक अन्य कम्पनीमा समस्यामा परेका 28 जना नेपाली श्रमिकहरूको समस्या हल गर्न समेत पहल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रेस चौतारी नेपाल रूपन्देहीले निर्वाचनमा उम्मेदवार बनेका सम्पूर्ण पत्रकारहरूको सदस्यता खारेज गर्न माग गरेको छ। सोमबार नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेललाई ज्ञापन पत्र बुझाउँदै पछिल्लो समय प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनमा महासंघको सदस्य रहेका केही पत्रकार उम्मेदवार तथा राजनीतिक दलको प्रतिनिधि रहेकोले उनीहरूको सदस्यता खारेज गर्न माग गरेको हो। रूपन्देहीमा पनि महासंघको सदस्य रहेका विभिन्न व्यक्ति निर्वाचनमा उम्मेदवार रहेको भन्दै चौतारीले महासंघलाई विधानमा रहेर व्यवस्था कडाइका साथ पालना गर्न गराउन माग गरेको हो। राजनीतिक दल वा भातृ संगठनको कुनै पनि तहको विभाग वा समितिमा रही काम गरेमा संगठन समितिको सिफारिसमा केन्द्रीय समितिले स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने र सदस्यता खारेज गर्ने निर्णय समेत गर्न सक्ने व्यवस्था छ। उक्त व्यवस्था अनुसार महासंघले उम्मेदवार बनेका राजनीतिक दल वा भातृ संगठनको कुनै पनि तहको विभाग वा समितिमा रहेका पत्रकारहरूलाई महासंघले कारबाही अगाडि बढाएको पाइएको छैन। कुनै पनि राजनीतिक दलको कार्यकारी पदमा बसेर स्वतन्त्र वा सन्तुलित पत्रकारिता नहुने कुरा पत्रकारिताको विश्वव्यापी मान्यताभित्रको कुरा हो। ज्ञापन पत्र बुझ्दै पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलले सदस्यताबारे महासंघ गम्भीर रहेको प्रतिक्रिया दिनुभयो। यो हाम्रै माग पनि हामी पत्रकारकै हितको पक्षमा यहाँले कुरा गर्नुहुन्छ। यसलाई चाहिँ मैले प्रदेश केन्द्र हुँदै हामीले सल्लाह गरेर यसलाई कसरी जाने तपाईँहरूसँग हामी सल्लाह गरेर जाने होइन। अब अर्को कुरा चाहिँ के नि, अब भातृ सङ्गठनमा बसेका पार्टी
विशुद्ध रूपमा पार्टीमा बस्ने तर चाहिँ पत्रकारिता नगर्ने र सरकारी जागिर छैन ती पत्रकारिता नगर्ने अनि अन्य व्यवसाय गर्ने त्यस्ता जुन पत्रकारिता नगर्ने र पत्रकार रूपमा र पत्रकार महासङ्घ कार्ड मात्रै जुन बोकेर हिँड्ने जुन परिपाटी छ रूपन्देहीमा त्यसलाई चाहिँ कम्ती न केही नियन्त्रण गरौँ, त्यसलाई चाहिँ केही न केही सल्युसन गरौँ भनेर हामी शुद्धिकरणको अभियानलाई पनि एउटा एजेन्डाकै रूपमा अगाडि बढाएका छौँ। उम्मेदवार बनेका राजनीतिक दल वा भातृ संगठनको कुनै पनि विभाग वा समितिमा रहेका पत्रकारहरूलाई महासङ्घले कारबाही अगाडि नबढाए थप आन्दोलन गर्ने बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्थाहरूको मर्जरले वित्तीय मध्यस्थता लागत घट्दै गएको बताउनु भएको छ। सोमबार ग्लोबल आइएमए बैंक र बैंक अफ काठमाडौँको एकीकृत कारोबार सुरु भएको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। गभर्नर अधिकारीले बैंक वित्तीय संस्थाहरू मर्जर हुनुले वित्तीय प्रणाली थप सुरक्षित र संस्थाहरू स्वस्थ र सबल बन्ने जिकिर गर्नुभयो। उहाँले बैंकहरूको लगानी अब राष्ट्रिय उत्पादनमा बढी प्राथमिकता हुनुपर्ने भन्दै मर्जरले ठूलो बन्दै गएपछि बैंकहरू सो नियमनमा बस्नुपर्ने बताउनुभयो। बैंक वित्तीय संस्था आफैमा सेल्फ रेगुलेसनमा पनि बेसी जानुपर्ने, आफ्नै नियमन बढाउनु पर्ने र बैंकसँग भएको रिसोर्सेसलाई बेसीभन्दा बेसी उत्पादनमूलक क्षेत्रमा लगाउनु पर्ने। राष्ट्र बैंकले एक खालको नियम डाइरेक्टेड लेन्डिङहरू ल्याएको छ। त्यो नियमभन्दा पनि अझै आफै प्रोएक्टिभली राष्ट्रिय उत्पादनमा बेसी लाग्नुपर्ने, आफ्नो रिसोर्स परिचालनमा त्यो आवश्यकता हामीले देखेका छौँ। र सिंगल अब्लिगर लिमिट लगायतका कुराहरूमा पनि संस्था ठुलो भइराख्दाखेरि उसको साइज ठुलो हुनसक्छ। त्यस्तामा पनि इन्टरनल लिमिट राखेर बैंक वित्तीय संस्थाहरूले सानो कर्जालाई प्रमोट गर्नुपर्ने आवश्यकताहरू हामीले देखिरहेछौँ। गभर्नर अधिकारीले बैंक मर्जरमा यस वर्ष राम्रो उपलब्धि भइरहेको पनि उल्लेख गर्नुभयो। वित्तीय साक्षरता सँगसँगै धेरै बैंक हुँदा वित्तीय कारोबार बढ्ने अपेक्षा गरिएको भए पनि त्यो पूरा नहुँदा राष्ट्र बैंकले मर्जरको नीति लिनु परेको स्पष्ट पार्नुभयो। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। सोमबार नेप्से परिसूचक 46.76 अङ्क बढेर 2211.38 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 8.61 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.48 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.04 अङ्कले बढेको छ। यस दिन कारोबारमा आएका 257 कम्पनीको 1,46,76,000 किता सेयर 5,31,43,07,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य घटेको छ। आइतबार करिब 5.5 अर्बको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये जलविद्युत उपसमूहको परिसूचक 4.94% बढेको छ। त्यस्तै विकास बैंक, वित्त र व्यापार उपसमूहको परिसूचक 3% भन्दा बढी बढेको छ। बाँकी अन्य उपसमूहको परिसूचक 2% भन्दा बढी बढेको छ। सोमबार नेप्से बढेसँगै 11 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा अधिकांश जलविद्युत कम्पनी रहेका छन्। तर यता स्वाभिमान लघु वित्तको सेयर मूल्य भने 3.57% घटेको छ। सोमबार विडी पावर कम्पनीको 20,68 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। ब्राजिलमा दंगा मचाएर संसद, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा नियन्त्रण गर्न खोज्ने संयौंलाई पक्राउ गरिएको छ। निवर्तमान राष्ट्रपति जेर बोल्सोनारोको समर्थकहरूले दंगा मचाएको भोलिपल्ट सुरक्षाकर्मीले व्यापक धरपकड गरेको हो। राजधानी ब्रासिलियामा बोल्सोनारोको हजारौं समर्थकहरूले आइतबार दंगा मचाएर महत्वपूर्ण निकायमा नियन्त्रण जमाएका थिए। उनीहरूले भौतिक क्षति समेत पुर्याएका थिए। वामपन्थी राष्ट्रपति लुला डी सिल्भाले कार्यभार सम्हालेको केही दिनमै बोल्सोनारोले पराजय अस्वीकार गरेर देश छाडेका थिए। त्यसको केही दिनमै उनका समर्थकहरूले दंगा मचाएका हुन्। उक्त घटनाका विश्वका शक्तिशाली देशका नेताहरूले भत्सर्ना गरेका छन्। ब्राजिलका राष्ट्रपति निर्वाचन यता नै सर्वसाधारणमा व्यापक विभाजनको भावना विकास भएको थियो, जसको परिणामस्वरूप दंगासम्म भयो। विगतमा राष्ट्रपति भइसकेका लुला भ्रष्टाचारमा दोषी ठहर भई जेलमा थिए। अदालतको आदेशले जेल मुक्त भई पुनः चुनावी मैदानमा आएर जित हासिल गरे। यो घटनाले लामो समय दक्षिणपन्थीबाट पेलिएकाहरूले असुरक्षित महसुस गरेका छन्। उनीहरू हिंसात्मक गतिविधिसम्ममा उत्रिएका छन्। दक्षिण अमेरिकाको सबैभन्दा शक्तिशाली देश ब्राजिलमा उत्पन्न राजनीतिक समस्या समाधानमा नयाँ राष्ट्रपति लुलाई ठूलो चुनौती देखिएको छ। अब पालो खेल समाचारको। न्युजिल्यान्ड विरुद्ध 3 मध्ये पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट पाकिस्तानले जितेको छ। पाकिस्तानको कराचीमा घरेलु टोलीले न्युजिल्यान्डलाई 6 विकेटबाट हराएको हो। यो खेलमा पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 50 ओभरमा 9 विकेट गुमाएर 255 रन बनायो। न्युजिल्यान्डका मिचेल ब्राकवेलले 43, टोम लाथमले 42, ग्लेन फिलिप्सले 37 र ड्यारियल मिचेलले 36 रन बनाए। ओपनर फिना एलेनले 29 र कप्तान के विलियम्सले 26 रन बनाए। पाकिस्तानका तीव्र गतिका बलर नसीम शाहले 10 ओभरमा 57 रन खर्चिएर 5 विकेट लिए। जवाफमा पाकिस्तानले 48.1 ओभरमा 4 विकेट गुमाएर विजय लक्ष्य पूरा गरेको हो। पाकिस्तानका मोहम्मद रिजवानको अभिजित 77, बाबज आजमले 66, फकर जमानले 56 र ह्यारिस सोहिलले 32 रन बनाए। पाहुना टोलीका मिचेल ब्राकवेलले 2 विकेट लिए। नेपाल टी20 लिगमा इलिमिनेटर खेलमा जित हासिल गर्दै विराटनगर सुपर किङ्स दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। सोमबार त्रिवी मैदानमा भएको खेलमा विराटनगरले काठमाडौँलाई 49 रनले पराजित गर्दै दोस्रो क्वालिफायरमा प्रवेश गरेको हो। विराटनगरले दिएको 183 रनको लक्ष्य पछ्याएको काठमाडौँले 12.4 ओभरमा अल आउट हुँदै 83 रन मात्र बनाउन सक्यो। काठमाडौँका लागि अविनाश बोहराले 4 बलमा अभिजित 16 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्लले 15 रन बनाए। लोकेश बम 13 रनमा आउट हुँदा कमल ऐरीले 10 रन बनाए। विराटनगरका लागि सूर्य तामाङले 4 तथा कियोन जोसेफ र साहब आलमले समान 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 6 विकेट गुमाएर 182 रन बनाएको थियो। विराटनगरका लागि कप्तान रोहित पौडेले 61 रन बनाए। जितसँगै विराटनगरले फाइनलमा स्थान बनाउनका लागि जनकपुर रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ भने पराजित काठमाडौँ प्रतियोगिताबाट नै बाहिरिएको छ। आइतबार भएको पहिलो क्वालिफायर जितेर लुम्बिनी अल स्टारले फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने, विश्वासको मत दिने नदिने निर्णय गर्न कांग्रेस संसदीय दलको बैठक पनि आजै। सत्ता गठबन्धनले सार्वजनिक गर्यो सरकारको 21 बुँदे न्यूनतम साझा कार्यक्रम। विशेष अवस्थामा बाहेक नयाँ कार्यालय नखोल्ने, महिलालाई सेनिटरी प्याड किन्न वार्षिक 1500। मुलुकको अप्ठ्यारो परिस्थिति सम्हाल्न सक्षम रहेको प्रधानमन्त्री प्रचण्डको दावी। सरकार स्थायी रूपमा चल्ने ओलीको भनाई। शंकाको दृष्टिले नहेर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह। प्रतिनिधि सभा बैठकमा शीर्ष नेताहरूको सम्बोधन। देउवाले दिए प्रधानमन्त्री प्रचण्डलाई बधाई। मुलुकको अखण्डता र संघीयताप्रति जनमत पार्टीका अध्यक्ष राउतको प्रतिबद्धता। सरकारमा जान राप्रपाले राखेको शर्त पूरा। 1.5 दशकपछि पृथ्वी जयन्तीको दिन पुस 27 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। ब्राजिलमा भड्किएको दंगाको विश्वभरका नेताहरूबाट निन्दा। संसद, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा नियन्त्रण गर्न खोज्ने संयोग प्रदर्शनकारी पक्राउ। न्युजिल्यान्ड विरुद्ध 3 मध्ये पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पाकिस्तान 6 विकेटले विजयी। पाकिस्तानका नसीम शाहले लिए 5 विकेट। हवस् त माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।